प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। भेरोसेल खोप लगाएकाले पनि पाएनन् दोस्रो मात्रा। मकवानपुरमा मात्रै 34,000 3 महिनादेखि दोस्रो मात्राको पर्खाइमा। मुख्य नाका बन्द भए पनि विराटनगरको चोरबाट हुँदै 30,000 भन्दा बढी मानिसको दैनिक आवत जावत। सुरक्षाकर्मी हेरेको हेरे। गौतम बुद्ध विमानस्थलमा उडान र उपकरण जाँचमा ढिलाइ। कोभिडका कारण विशेष विमान र जनशक्ति आएन। र कर्णाली प्रदेशको राजधानीकै आधा दर्जन सडक 3 वर्षदेखि अलपत्र। हचुवाको योजनाले स्थानीय हैरान। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक काठमाडौँ विश्वविद्यालयका विद्यार्थीले हाइड्रोजन इन्धनको अनुसन्धान गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। व्यवस्थापन प्रभावकारी नहुँदा धेरै नागरिकले कोभिड विरुद्धको खोप कहिले पाउँछन् अनिश्चित छ। मापदण्ड तोकी लगाइँदै गरेको खोपमा पनि भद्र गोल देखिन्छ। मकवानपुरमा पहिलो मात्रा खोप लगाएका लक्षित समूहलाई 3 महिना पुग्दा पनि दोस्रो डोजको सुनिश्चितता छैन। मकवानपुरका 10वटा पालिका र स्वास्थ्य कार्यालय मार्फत अहिलेसम्म 40,000 मानिसले भेरोसिल खोप लगाएका छन्। ती मध्ये 6,000ले मात्रै दोस्रो डोज खोप पाए। 34,000 मानिसले दोस्रो खोप लगाउन बाँकी रहेको स्वास्थ्य कार्यालय मकवानपुरको तथ्याङ्कले देखाएको छ। भेरोसिलको हकमा हामीसँग अहिलेसम्म अब फर्स्ट डोज र सेकेन्ड डोज गरेर टोटल चाहिँ हामीले 40,000 जति लगायौँ, जसमा हामीले 6,000 कटाउँदा 34,000 जति बाँकी देखिन्छ। अब पहिलो खोप लगाएका नागरिकले दोस्रो मात्राका लागि पर्खेको 3 महिना भइसकेको छ। खोप व्यवस्थापन प्रभावकारी नहुँदा नागरिकमा दोस्रो पटक लगाउनै पाइन कि भन्ने आशंका पनि छ। पहिला डोज लगाएको त 3 महिना भइसक्यो। अब दोस्रो डोज लगाउनलाई चाहिँ अब अहिले आउँछ भोलि आउँछ भनेर भन्छ। पाउँछ उनीहरूले त लगाइरहेको छ, हामीहरूलाई चाहिँ अब लगाउनु पाएको छैन। 3-4 महिना भयो पहिलो लगाएको चाहिँ। दोस्रो चाहिँ अब आज हुन्छ, अब यो हप्ता हुन्छ, ऊ हप्ता हुन्छ भनिरहे, तर लाउन चाहिँ पाएन। भेरोसिल जस्तै कोभिडसिल्ड लगाएका मकवानपुरका 14,000 स्थानीयले दोस्रो खोप पाएका छैनन्। भेरोसिल खोप स्वास्थ्य मन्त्रालयसँग पर्याप्त मौजात रहेका कारण समस्या नआउने स्वास्थ्य कार्यालयको भनाइ छ। पहिलो डोज लगाएका मानिसले 4 हप्ता अर्थात् 1 महिनाभित्रै दोस्रो खोप लगाउनु पर्ने स्वास्थ्य मापदण्ड छ। तर स्वास्थ्य कार्यालयले भने समयमै खोप दिन सकेको छैन। केही स्थानमा पहुँचकै आधारमा खोप वितरण भइरहेको पनि नागरिकको गुनासो छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। विराटनगरको राने स्थित मुख्य भन्सार नाका बन्द छ। मुख्य नाका बन्द भएकाले सुनसान देखिए पनि अरू नाकाबाट भारत आउजाउ गर्ने सर्वसाधारणको घुइँचो छ। भारत आउजाउ गर्ने मध्ये कतिपयले सामान्य स्वास्थ्य सुरक्षा समेत अपनाएको देखिँदैन। सीमामा खटिएका सुरक्षाकर्मीले भारततर्फ आउजाउ गर्नेलाई कुनै रोकतोक समेत गरेको देखिँदैन, जसले गर्दा कोरोना संक्रमणको जोखिम बढ्दो छ। विराटनगरको मुख्य भन्सार नाका लामो समयदेखि बन्द छ। मूल नाका बन्द भए पनि चोरीको बाटोबाट दैनिक 30,000 भन्दा बढी सर्वसाधारण आवत जावत गर्छन्। सीमावर्ती भारतीय बजार जोगबनीमा दैनिक उपभोग्य सामान किनमेलका साथै भारतका विभिन्न ठाउँमा आउजाउ गर्ने क्रम चलिरहेको छ। कतिपयले सामान्य स्वास्थ्य मापदण्ड पनि अपनाएको पाइँदैन, जसले गर्दा कोरोना भाइरसको जोखिम झन्झन बढ्दो छ। सीमा सिल गरिएकाले भारत आउजाउ गर्नेलाई प्रहरीले रोक्नुपर्ने हो, तर भारतबाट माल सामान बोकेर आउने मात्र जाँच गर्ने गरिएको छ। पहिला त मेन नाकाबाट त्यो कन्ट्रोल गर्न पनि सजिलो थियो नि त। अहिले त अब मेन नाका बन्द भएर झन्झटातै बढी भइरहेछ कि त्यो, अनि आउने जाने मान्छेको पहिलाभन्दा पनि बढी घुइँचो छ। भारतमा कोरोनाको तेस्रो भेरिएन्ट आइरहेको र नेपालमा पनि सरकारले तेस्रो भेरिएन्टका लागि आवश्यक तयारी गर्न स्थानीय तहहरूसम्म नै निर्देशन दिइरहेका बेला सीमा क्षेत्रमा देखिएको यस्तो लापरवाहीले महामारीको जोखिम झनै बढाएको छ। हजारौँ मान्छे आउँछ, कोसँग के छ, कोभिड छ के छ थाहा हुँदैन। अब त्यस्तै गरी यो फैलिन्छ। यहाँ सरकारी निर्णय विपरीत सुरक्षाकर्मीले चोरनाका खुला गरेर भारतबाट आउनेहरू खुलेआम आवत जावत गराउँदा देशैभरि कोरोनाको तेस्रो लहर फैलिन सक्ने जोखिम छ। बिरामीहरू
पारीबाट पनि आइरहेका हुन्छन्, इन्डियाबाट पनि आउँछन्, सेवा लिन आउँछन् होइन। तर यसबाट नकारात्मक कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ भेरिएन्टको जुन भाइरस छ त्यो चाहिँ अझ सङ्क्रमितहरू फैलिन सक्छ भन्ने चाहिँ डर छ। पछिल्लो समय सङ्क्रमित हुनेको सङ्ख्या बढ्दै गइरहेको छ। त्यसैले महामारी थप फैलिन नदिन तत्काल चोरीका बाटाहरूबाट अवैध रूपमा भइरहेको आउजाउ रोक्न जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। निर्माणाधीन गौतम बुद्ध विमानस्थल क्यालिब्रेसन अर्थात् उडानका लागि तयार भएको छ। तर विशेष विमान र दक्ष जनशक्तिको अभावमा जडान भएका उपकरणको परीक्षण कार्य भने अनिश्चित छ। आयोजना अन्तर्गत पूर्वाधार निर्माणको काम सम्पन्न भइसकेको छ। अहिले उपकरण जडानको काम अन्तिम चरणमा छ। टर्मिनल भवनभित्र वातानुकूलित प्रणाली जडान र केही फिनिसिङको काम भइरहेको छ। क्यालिब्रेसन उडानका लागि विमानस्थल तयार भइसकेको छ। सम्झौता अनुसार थाइल्यान्डबाट विशेष विमान क्यालिब्रेसन उडानका लागि आउनुपर्ने हो। तर कोभिड-19 को स्वास्थ्य मापदण्डले विमान र दक्ष जनशक्ति नेपाल आउने अनुमति पाएका छैनन्। यसले उपकरण परीक्षण अनिश्चित बनेको छ। हामीले पहल नगरेको अवस्था होइन, तर चाहिँ कोभिड प्रोटोकल जुन चाहिँ थाइल्यान्डमा थाई गभर्मेन्टले चाहिँ जुन इस्यु गरेको कोभिड प्रोटोकलका कारण चाहिँ विमान चाहिँ विशेष विमान चाहिँ ल्याउन र त्यसमा आवश्यक पर्ने प्राविधिक जनशक्तिहरू थाइल्यान्डबाट ल्याउन नसकेको अवस्था। विमानस्थलको 97% बढी काम भइसकेको छ। अब आवश्यकता अनुसार काम भए नभएको, जडान भएको प्रणाली र उपकरण ठिक छ छैन जाँच्न र परीक्षण उडान गर्नुपर्ने हुन्छ। त्यसपछि तालिका अनुसार विमान उडाउन सकिन्छ। क्यालिब्रेसन उडान सहित परीक्षण र कमिसनको कार्य प्रक्रिया सम्पन्न हुन 3 महिना लाग्छ। क्यालिब्रेसन फ्लाइट आएपछि हजुरको त्यसले चाहिँ करिब हप्ता 10 दिनमा चाहिँ आफ्नो टेस्टको कामहरू सिध्याउँछ र त्यसपछि के हुन्छ भन्दा टेस्ट फ्लाइट र सेड्युल फ्लाइटको विषयमा चाहिँ अब गभर्मेन्टले भनौँ न उचित समयमा त्यसको निर्णयहरू गर्ला हैन। त्यसले गर्दाखेरि करिब त्यस पछाडिको 3 महिनाको हाराहारीमा चाहिँ रेगुलर रूपमा फ्लाइटहरू हुन सक्ने वातावरण सिर्जना हुन सक्छ। 2071 मा सुरु भएको आयोजना 2074 मा सम्पन्न गर्ने लक्ष्य थियो। नर्थ वेस्ट सिभिल एभिएसन र एरोथाई कम्पनीले सम्झौता अनुसार 7 अर्ब 42 करोडमा विमानस्थलको काम गरिरहेका छन्। 523 बिघा जग्गा अधिग्रहण गर्न सरकारले 23 अर्ब 59 करोड अनुमानित रकम राखेको थियो। अहिलेसम्म 22 अर्ब 40 करोड रकम खर्च भएको छ। अब बाँकी मुआब्जाका लागि करिब 50 करोड रकम लाग्ने आयोजनाले जनाएको छ। क्यालिब्रेसन उडानका लागि प्राविधिक र विमान ल्याउन नेपाल सरकारले थाई सरकारसँग कूटनीतिक पहल गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको मुख्य बजार जोड्ने आधा दर्जन सडक 3 वर्ष अघिदेखि अलपत्र अवस्थामा छन्। प्रदेशकै राजधानीमा चहल पहल बढ्ने मुख्य बजार क्षेत्रका सडक खाल्डाखुल्डी र घाम लागे धुलो उड्ने, पानी परे हिलाम्ने हुने अवस्थाका कारण स्थानीयले हैरानी खेपिरहेका छन्। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत ऐतिहासिक स्थल काँक्रे बिहारलाई जोड्ने यो सडक एकदमै नाजुक छ। यहाँ स्थानीय तहका जनप्रतिनिधि मात्रै होइन, प्रदेश सरकारका मन्त्री र सांसदहरू ओहोर दोहोर गरिरहन्छन्। यो सडकमा स्थानीय नागरिकले शास्ति बेहोर्दै आएका छन्। पानी आयो भने हिलोमा डुब्ने र धुलो घाम लागेपछि धुलो धुवाँले शास्ति भइरहेको छ। एकातिर रोगको महामारी छ भने एकातिर धुवा धुलोको महामारीले सताइरहेको छ। नेताहरूको अब ध्यान प्रकट अब हिँड्न त पर्यटकीय क्षेत्र भनेर नेताहरू यो बाटोमा धेरै कुदिरहेका छन्। 3 वर्ष अघिदेखि निर्माण कार्य थालिएको रत्न राजमार्गदेखि घुस्रा जोड्ने यो सडक अझै पुरा हुन सकेको छैन। 16 करोड लागतमा निर्माण हुने यो सडक मङ्गलगढी काँक्रे बिहार सडक जस्तै अन्य सडकमा समेत बजेटको सुनिश्चितता र ठोस योजना नबनाई हचुवाको भरमा निर्माण कार्य अघि बढाउँदा परिणाम जनताले भोगिरहेका छन्। हामी बुढाबुढी यहाँ बाहिर निस्कने उपाय हाम्रो छैन। धुलै धुलो हिलै हिलो ठेक्का भनेका छन्, ठेक्का पारेका छन्, खानीले खाएका छन्। बाबु जे गर्नुपर्ने गरेका छन्। अहिले यस्तो यो राजनीतिले गर्दा बर्बाद भयो। हामीलाई बहुत दुःख र कष्ट छ। आर्थिक वर्ष 2075-76 मा वीरेन्द्रनगर नगरपालिका र प्रदेश सरकारले राजधानी वीरेन्द्रनगर उपत्यकाको सडकलाई गौरवको आयोजना भनिए पनि स्तर उन्नतिमा चरम लापरवाही गरिएको छ। प्रदेश सरकार मार्फत त्यहाँको अरू ग्राभल र पिच लगायतको अरू सडकको काम चाहिँ हुँदै गरेकोमा अहिले पनि
हुँदै गरेको छ। प्रदेश राजधानी सहरी सडक अन्तर्गतका दर्जन बढी सडक अहिले निर्माणको पर्खाइमा छन्। 50 करोड बढी बजेट लगानी गरेर उपत्यका भित्रका टुक्रे योजना अन्तर्गतका सडक निर्माण कम्पनीको ढिलासुस्ती, त्यसैमाथि स्थानीय तह र प्रदेश सरकार बीच तालमेल नमिल्दा वर्षौंदेखि सडक अलपत्र परेका छन्। सडकको नालाको काम नगरपालिकाले गर्ने र माथिल्लो सर्भिसको काम प्रदेश सरकारले गर्ने भन्ने अब एक प्रकारको अन्डर एस्टिमेट भयो, जसमा नालाको काम नगरिकन माथिल्लो सर्भिसको काम गर्न नसकेको कारणले आज 2 वर्षसम्म पनि आयोजना अलपत्र भयो। अलपत्र परेको यो सडकलाई 3 तहका सरकारले सहकार्य र समन्वय गरेर समयमै सक्नुपर्ने स्थानीयको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। सवारी साधनमा प्रयोग हुने पेट्रोलियम आयातका लागि मात्र नेपालबाट वार्षिक 2 खर्ब रुपियाँ भन्दा बढी रकम विदेशिन्छ। हाल प्रयोगमा आइरहेको पेट्रोल, डिजेल र एलपी ग्यास भन्दा प्रभावकारी इन्धन हाम्रै देशका विद्युत गृहहरूबाट उत्पादन गर्न सकिने रहेछ। यसरी उत्पादन हुने हाइड्रोजन इन्धनबारे नेपाल आयल निगमसँगको सहकार्यमा काठमाडौँ विश्वविद्यालयले अनुसन्धान गरिरहेको छ। काठमाडौँ विश्वविद्यालयका 7 जना अनुसन्धानकर्तासहित 15 जना इन्जिनियरिङ अध्ययनरत विद्यार्थीको समूह अहिले हाइड्रोजन इन्धनबारे अनुसन्धानमा जुटेको छ। गएको वर्ष पुस महिनामा नेपाल आयल निगमसँग सम्झौता गरेर हाइड्रोजन इन्धनको अनुसन्धानमा जुटेको यो समूहले 8 महिना बीचमा सोचेभन्दा बढी सफलता हासिल पनि गरेको छ। विद्युत गृहहरूले बिजुली उत्पादन गरेर बाँकी रहेको पानीबाट हाइड्रोजन मात्र छुट्याएर यस प्रकारको इन्धन निकाल्न सकिने अनुसन्धानमा संलग्न प्राध्यापक विराज सिंह थापाको दाबी छ। यसरी निकालिने हाइड्रोजन इन्धन ठुला र मालवाहक सवारी साधनमा प्रयोग गर्न सकिने र यसले नेपालमा हाल खपत भइरहेको डिजलको माग धान्न सक्ने थापाले दाबी गरेका छन्। नेपालमा हाइड्रोजन उत्पादन गर्यो भने जुन यातायात सेक्टरमा हामीले प्रचुर मात्रामा देशकै 10% जीडीपी खपत हुने गरी जुन पेट्रोलियम पदार्थ बालिरहेका छौँ त्यसको एउटा संस्थागत विस्थापन गर्न सक्छौँ। छिमेकी देश भारतसहित विश्वका अधिकांश विकसित मुलुकहरूमा हाइड्रोजन इन्धन प्रयोगमा आइसकेको छ। कार्बन उत्सर्जन कम गर्न पनि यो इन्धन प्रभावकारी मानिएको अनुसन्धाताले दाबी गरेका छन्। यातायातमा प्रयोग हुने इन्धन मात्र होइन, यसबाट चुलोमा प्रयोग हुने एलपी ग्यासका साथै युरिया र इटाभट्टामा प्रयोग हुने इन्धन समेत उत्पादन गर्न सकिने थापाको दाबी छ। एनर्जी सेक्युरिटी जसलाई चाहिँ पेट्रोलियमको विस्थापन, फुड सेक्युरिटी जसलाई हामीले युरिया उत्पादन र तेस्रो भनेको औद्योगिक विकास। नेपालमा हाइड्रोजन नभएका कारणले उत्पादन गर्न नसकेका कारणले अरुण वनस्पति घिउ जस्ता उद्योगहरू जसलाई हाइड्रोजन चाहिन्छ ती विस्थापित भए। त्यस्ता उद्योगहरू पनि लिएर आउन सक्छौँ। र चौथो र महत्त्वपूर्ण जुन हिटको लागि खाना पकाउन होस् अथवा इट्टा भट्टामा होस् अथवा साना उद्योगमा जुन हामी आगो बाल्छौँ, कहीँ हामी दाउरा बालेका छौँ, कहीँ हामीले एलपिजी बालेका छौँ, कहीँ हामी कोइला बालेका छौँ, त्यस्तो प्रयोगमा पनि हामी हाइड्रोजनको प्रयोग गरेर त्यस्तो प्रभाव पनि जान सक्दछौँ। नेपालमा पहिलोपल्ट हाइड्रोजन इन्धनका विषयमा अनुसन्धान थालेको काठमाडौँ विश्वविद्यालयले निकट भविष्यमा यस प्रकारको इन्धन प्रयोग गरेर गाडी कुदाउने तयारी समेत गरिसकेको छ। तर हाइड्रोजन इन्धन उत्पादन र प्रयोग सम्बन्धी सरकारी नीतिको अभावमा अनुसन्धाताले ढुक्कसँग काम गर्न सक्ने वातावरण भने छैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।